गर्दछु कार्यक्रम रहेको छ। राष्ट्रिय गान बन्दगी प्रोफेसर प्रदेश सरकारका अनुरोध गर्दछु। अब यसपछि हाम्रो जिल्ला काम गरेको हुन्छ, त्यस म्याग्दी जिल्लाका जिल्ला यम प्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु। सभाका मान्य सदस्य श्री भूपेन्द्र पादे थापाज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका म्याग जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, सभाका सदस्य एवं पाँचवटै गाउँपालिका गण्डकी प्रदेशको 11 जिल्लाहरूमध्ये मैले 4 जिल्लाको मात्रै जिल्ला सभामा उपस्थित हुने अवसर पाएको छु। पहिलोपटक भए हुनाले अब माननीय मुख्यमन्त्रीज्यूको सुझाव कतिको मान्यो मानेन भन्ने कुरा भन्न त भएन होइन। अर्कोबाट पटक फेरि म्याग्दीमा आउने अवसर मिल्यो भने अहिले भनेका सुझाव हाम्रो देवेन्द्रजीले पालना गर्नु चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ भन्न अवसर मिल्छ होला जस्तो लाग्छ। एउटै यो भाषण गर्दाहरूको ओहिरो नलाग्नु, त्यो जिल्ला परिषद होइन, जिल्ला सभा हो। जिल्ला सभा भावनाले बढी यो चाहिँ समीक्षात्मक चाहिँ खालको बनाऊ। पहिलोपटक भए हामी दुईपटक बस्नुपर्छ होला जिल्ला सभा। मेरो विचारमा एउटा अब यो आर्थिक वर्षमा स्थानीय सरकारले जे नीति कार्यक्रम बजेट ल्याउँछ त्यसको अनुगमन कसरी गर्ने, त्यसको कार्यविभाजन हुनु पर्यो जिल्ला सभाका साथ जिल्ला समन्वय समितिका साथीहरूको बिचमा होइन, र जिल्ला समन्वय सभाका साथीहरूको क्षमता अभिवृद्धिको लागि इम्पावरमेन्ट भनेको छ नि, जे तालिमहरू दिनु जे जे दिने दिएँ भनेर भन्नुभएको छ त्यसलाई अझ सशक्तिकरण गर्नु पर्यो। र थप चाहिँ एउटा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने भूमिका हामीले संविधानमा लेखेर मात्रै हुँदो रहेछ या कानुनमा लेखेर मात्रै हाम्रो भूमिका हुँदो रहेछ। हामी कहिले कहिले म एउटा उदाहरण भन्छु, मेरो पार्टीको शारीरिक नेकपा एमालेमा छँदाखेरि अनुशासन आयोग एकदम शक्तिशाली थियो, लेखा परीक्षण आयोग निर्वाचन आयोग चाहिँ अलिअलि त्यस भूमिकामा चाहिँ कमजोर थियो नि, अनि सबै चाहिँ आयोग रोज्नु पर्दाखेरि अनुशासन आयोग अनुशासन आयोग हुन्थ्यो। तर विगत 10 यता काम गर्दाखेरि अनुशासन आयोगले कुनै कामै गरेन, कामको खोजी गरेर निर्वाचन आयोगले यति प्रभावकारी भूमिका निर्वाह गर्यो, लेखाले त्यस पछाडि पछ्याउँदै काम गर्यो, अनि मान्छेहरूले म निर्वाचन आयोगमा बस्छु म निर्वाचन आयोगमा बस्छु भन्न थाल्यो। त्यस कारणले आफ्नो अधिकार क्षेत्रभित्र रहेर कामको खोजी गर्ने आफ्नो क्रियाशीलता कहाँबाट हुन्छ भनेर सुरु गर्ने काम चाहिँ गऱ्यो भने हाम्रो भूमिका त्यही स्थापित हुन्छ। सदस्यज्यूहरू भलाल्मीको भूमिका हुनुहुन्छ, कहीँ झगडा परिरहेको छ झगडा मिलाइदिनुहोस्, अहिले भर्खर एउटा कुरा आयो रघुगङ्गाको चाहिँ केन्द्रको झगडा छ, त्यो रघुगङ्गाको केन्द्रको झगडा मिलाउने क्रममा कतिको पहल भयो जिल्ला समन्वय समिति म्याग्दीबाट, तपाईँको भूमिका त्यहाँ देख्नु पऱ्यो। गोर्खामा झगडा भयो, हेर्नुहोस् गण्डकी भीमसेन थापा गाउँपालिकाको केन्द्रको बारेमा झगडा, त्यो माथि केन्द्रबाट एउटा चाहिँ निर्णय बगुवा भनेर तोकेर आयो, अनि गाउँपालिका गाउँसभाको पहिलो बैठकले दुईटै बहुमतले यो घ्याम्पेसाल भनेर निर्णय गरिदियो, अनि अर्को शक्तिले मान्छन् बस्दाखेरि गाउँपालिका एक दिन सरकार बनेपछि हामीले भन्यौँ, त्यहाँको रिपोर्ट आएको हुनाले हामीले गरेको खटार पठायौँ, हामीले जे खालको सुझाव उहाँलाई दिएको थियौँ यसरी चाहिँ मिलाउनु पर्छ होला भने, त्यस कारणले हामीले सबै मिलेर बल गरेर यो चाहिँ व्यवस्थालाई कसरी टिकाउने होला, किनभने हामी सबै चाहिँ यहाँ जति राजनीतिक दलहरू छौँ हामी सबै हामीले लडेर ल्याएर यो व्यवस्था ल्याएको यो संविधान बनाएको, अब हामीले यो चाहिँ राजनीतिबाट लखट्नुपर्ने के बाँकी छ, हराउनु पर्ने को बाँकी छ, सबैलाई हराइसकेर हामीले जे जे ल्याउन चाहेका थियौँ त्यही ल्याएका छौँ। जस्तो चाहिँ लोकतन्त्र हामीले स्थापना गर्न खोजेका थियौँ त्यही गऱ्यौँ, जस्तो गणतन्त्र स्थापना गर्न खोजेका थियौँ त्यही गरेका थियौँ, जस्तो निर्वाचन प्रणाली जस्तो संरचना बनाउन खोजेका थियौँ त्यही गरेका छौँ। अब भारतलाई दोष लगाएर हामी उभिन सक्छौँ या सङ्घ सरकारले चाहिँ प्रदेश र चाहिँ स्थानीय सरकारलाई, स्थानीय सरकारले प्रदेश र चाहिँ सङ्घलाई, या प्रदेश सरकारले सङ्घ सरकारलाई, हामी तपाईँलाई गाली गरेका छैनौँ, गाली गरेर हाम्रो चाहिँ समस्या समाधान हुन्छ हाम्रो चाहिँ के अरे भूमिका निर्वाह हुन्छ त्यस्तो लाग्दैन मलाई। त्यस कारणले हामी सबै मिलेर यो मुलुक बनाउने हो, त्यस कारणले त हामी सबै राज्य सत्ता सञ्चालन गर्ने कुरा
सत्तामा स्रोतमा सबैको सहभागिता हुनु पर्यो, जनताको चाहिँ मत निर्णायक हुनु पर्यो भनेर हामीले जनताबाट निर्वाचित सरकारहरू एउटाको ठाउँमा 761 बनाएको छ। अनि एउटा सरकारले गर्न सकेन भने 761 सरकारले गर्दाखेरि सकेन भने बेवकुफ को हुन्छ, हामी हुन्छ कि अरू हुन्छ? हामी नै हुन्छौँ बेवकुफ, जसले यो 761 सरकारको परिकल्पना गर्यो, जो चाहिँ यो 761 सरकारलाई चाहिँ निर्वाचित गरेर पठायो, जो त्यसको नेतृत्व गरेर तपाईँ हामी बसेका छौँ, हामी बेवकुफ हुन्छौँ। यो स्थिति असफल भएर अर्को कोर्समा मुलुक जानु पऱ्यो भने सोमलिए भन्दा डरलाग्दो चाहिँ स्थितिमा हाम्रो मुलुक पुग्छ। यो हामी सबैलाई चाहिँ यही चेतना हुनु पऱ्यो। त्यस कारणले मैले यहाँ बोल्नुहुने साथीले के कुरा उठाउनु भएको छ, थोरै त्यस कुरो अलिकति यस्तो हुनु पर्ला भनेर आफ्नो सुझाव राख्दै म अन्तिममा आफ्नो भनाइराख्ने हुन चाहन्छु। त्यो हामीले साह्रै चाहिँ अयोग्य भएर चाहिँ गरेको कमजोरी होइन, समयको पाबन्दी थियो हामीसँग, एक महिना दुई महिनाभित्र फेरि चाहिँ अर्को बजेट बनाउनु थियो। एउटा बजेट पछाडि पहिलोपटक सरकार बनाएको छ, कर्मचारी छैन, बजेट बनाउने कर्मचारीको अभाव छ, नीति कार्यक्रम बनाउने कर्मचारीको अभाव छ, हामी मन्त्रीहरू मुख्यमन्त्री सबै नयाँ हौँ, मुख्यमन्त्री म नयाँ थियौँ भने पहिले चाहिँ अर्को चाहिँ सरकारको मन्त्री भए पनि, त्यस कारणले यो चाहिँ अनुभवै अनुभव चाहिँ यिनीहरूको चाहिँ बिचमा स्रोत र साधन नभइकन हामी मैले भन्ने गरेको छु, हामी ग्राउन्ड जिरोबाट सुरु गरेको नेपालमा त पहिले पनि 2018 सालदेखि जिल्ला पञ्चायत गाउँ पञ्चायत सबै थियो, नगर पञ्चायत थियो। पृथ्वीनारायण शाहले 1825 सालमा चाहिँ इन्दिरा जात्राको दिनमा काठमाडौँमा चाहिँ कब्जा गर्दाखेरि स्थापित गरेको राज्य सत्ता आजसम्म 250 कति वर्ष भएको छ, निरन्तर छँदैछ। खालि त्यसको स्वरूप बदलिएको होला, त्यसको संरचना बदलिएको होला, व्यक्ति चाहिँ भए होला, तर सरकार त 250 वर्षदेखि एकीकृत नेपालको केन्द्रीय सरकार त छँदैछ, 18 सालदेखि थाहै सरकार पनि चलिरहेकै छ कुनै न कुनै रूपको। प्रदेश सरकार त पहिलोपटक बनिएको छ, जोसँग एउटा कानुन पनि थिएन, जोसँग एक पैसा एक लाल पैसा पनि भन्छौँ नि हामी कहिले कहिले, पनि उसको बजेट थिएन, जोसँग एकजना आफू भन्ने कर्मचारी एकजना थिएन। त्यस्तो ठाउँबाट काम गर्नुपर्दाखेरि, त्यस ठाउँबाट बजेट ल्याउनु पर्दाखेरि अघि चाहिँ हाम्रो जिल्ला समन्वय समितिको प्रमुखले भन्नु सायद त्यहाँ चाहिँ कुन साथीले भन्नुभयो, दोहोऱ्याएर तेह्र्याएर के अरे बजेट पर्याएछ भने नि यो चाहिँ हाम्रो मानवीय कमजोरी हो, हामीले त्यो सबै कुराहरू के अरे गर्न सकेनौँ। सङ्घ सरकारको बजेट कस्तो आयो, बजेट आयो कार्यक्रम कस्तो आयो, त्यसले बाढी प्रकाश नै गरेन। त्यसको एक महिना पछाडि 15 दिन पछाडि हामीले ल्याउनु पऱ्यो भने उसको चाहिँ कहाँ कुन कुन प्रोग्राम छ भनेर थाहै नपाइकन हामीले बजेट ल्याउनु पऱ्यो। त्यसरी उसले बजेट हालिदिएको ठाउँमा चाहिँ यहाँको आवश्यकताको आधारमा हामीले अवसर छैन, त्यहाँ पनि बजेट परेको छ। अनि हामीले बजेट बनाएको 10 दिनभित्र तपाईँहरूले बजेट ल्याउनु पऱ्यो, त्यसरी तपाईँहरूले पनि यो प्रदेशको कहाँ कहाँ बजेट परे होला भने हेरेर राख्नु भएन, तर आवश्यकता त्यही थियो। त्यस कारण त्यसरी दोहोऱ्याई तेह्रै चाहिँ बजेट प्रयोग गर्नलाई अर्को सालदेखि हामी करेक्सन गर्छौँ। 12 चाहिँ ढोकामा चार्नुपर्ने हाम्रो स्थितिको अन्त्य नगरिकन हाम्रो लगानी बढ्दैन, हाम्रो औद्योगिकरणको चाहिँ ढोका खुल्दैन, हाम्रो व्यवसायीकरणको ढोका खुल्दैन, व्यापारको चाहिँ प्रवर्धन पनि हुँदैन। त्यस कारणले हामीलाई यसलाई पनि वन्ड सिस्टममा लैजानुपर्छ भन्ने भन्ने भनाइ छ। विकासको नाममा एउटा पनि रूप ढाल्न पाइँदैन भन्ने कुरो सिद्धान्त कहाँ हुन्छ? हामीले विकासको लागि 10 वटा वर्ग बोर्ड काट्नुपर्ने होला, तर हामी अर्को ठाउँमा चाहिँ 100 वटा वर्ग बोर्ड लगाउनुपर्छ, त्यो पनि नीति हुनुपर्छ हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै झन्झटलाई चाहिँ बिस्तारै बिस्तारै छुट्याएर मात्रै हामी हाम्रो प्रदेशमा लगानी मैत्री बाथरूम बनाउन सक्छौँ, हाम्रो मुलुकमा लगानी मैत्री बाथरूम बनाउन सक्छौँ। तपाईँको गाउँपालिका नगरपालिकामा लगानी मैत्री बाथरूम नबनाइकन हामी सरकारले मात्रै चाहिँ लगानी गरेर यो मुलुकमा उद्योग राख्नु विकास गर्न देखेका छ। सरकारले गोलाबारुद त बनाउँछ, सरकारले हुलाको टिकट चाहिँ प्रदर्शन गर्छ, नोट त निष्कासन गर्छ, यी यस्ता केही काम बाहेक अरू सबै काम चाहिँ निजी क्षेत्रले गर्ने या सहकारीले गर्ने। त्यस कारण हामी हाम्रो काम चाहिँ हामी पूर्वाधारको निर्माण गर्दैन हो, व्यवसाय गर्ने काम, व्यापार गर्ने काम, उद्योग गर्ने काम, उद्यम गर्ने काम तपाईँको या निजी क्षेत्रको हो या सहकारी क्षेत्रको। त्यस कारण यो सिद्धान्तको आधारमा प्रदेश सरकार जानु खोजेको म यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले अब कुराहरूलाई सम्झाउनु बाटो पनि लाग्छ, यो बाटोको ठेकेदारले कामै गरेर त्यसलाई कारवाही गर्नुपर्छ, एकदम उचित कुरा हो। म तपाईँको भनेको धेरै समर्थन त्यसै पक्षको मान्छेमा, त्यसैले सङ्घीय सरकारले मलाई नभने पनि
प्रदेश सरकारले एउटा नीति के बनाएको छ भने प्रदेशभित्र प्रदेशको भूगोलभित्र सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना जो भन्छौँ हामी कालीगण्डकी कोरिडोर एउटा कोरोलादेखि चाहिँ तलसम्म जाने एउटा राजमार्ग चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अर्को राष्ट्रिय गौरवको आयोजना अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गौरवको आयोजना त्यो तिनवटा चाहिँ आयोजनाहरू अरू गौरवको राष्ट्रिय गौरवको आयोजनाहरू त्यो ती आयोजनाहरूको बारेमा सङ्घीय सरकारले केही भन्न भने पनि त्योहरू पनि दायित्व हो हाम्रो प्रदेशभित्र सञ्चालन भएका यी कुराहरू चाहिँ सङ्घ सरकारको चाहिँ तपाईँको अनुगमनको अभावले त्यसको निर्देशनको अभावले त्यसको कार्यान्वयनको चाहिँ समस्याले गर्दाखेरि त्यो चाहिँ तपाईँको ढिलो हुन्छ भने त्यसले चाहिँ पिरोलित हामीलाई नै हो नि त्यसले समस्या पार्ने हामीलाई नै हो त्यसले नोक्सान हुने हामीलाई नै जस कारण हामी भनेका छौँ त्यसको सहजीकरणमा प्रदेश सरकार लाग्छ प्रदेश सरकारको नीति र कार्यक्रमको चाहिँ सुन्दर बजारको म अस्ति चाहिँ तपाईँको कोरोनादेखि चाहिँ तपाईँको यहाँ चाहिँ बेरीसम्मको बाटो हेरिरहेको मान्छे मलाई सङ्घ सरकारले पठाएको भए त्यो मेरो कर्तव्य थियो एउटा मुख्यमन्त्री भइसकेको प्रदेश नम्बर गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेको अनि 11 चाहिँ ठेकेदारले चाहिँ गरेको काममा 4 कम्पनीले 4 कम्पनीले त 5% बढी कामै गरिहाले त्यसको बारे मैले सबै जानकारी सबै रिपोर्ट चाहिँ सङ्घीय सरकारको प्रधानले भनिसकेको छु कि त तपाईँको मन्त्री किन नगएको त्यहाँ अनुगमन गर्न तपाईँको भौतिक पूर्वाधार मन्त्री किन नगएको किन पोखरामा आएर सहयोग गरेर फर्केको तपाईँको मन्त्री कोरोना पुग्दाखेरि के हुन्छ दुःख हुन्छ सजिलो सजिलो ठाउँमा मात्रै आएर किन बस्नु तपाईँका मन्त्रीहरू जो चाहिँ तपाईँको मन आफू कसरी पपुलर हुन्छ भनेर मात्रै भन्दै गर्दै हिँडेको छ ती सबैलाई नियन्त्रणमा ल्याउनु पर्न चाहिँ यो सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु पर्छ मैले त्यही पोखरा त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक छ सजिलो छ हरुर भयो सुरुर चाहिँ जान्छ सबै जान्छ हुँदा कर्मचारी मन्त्री पनि त्यही चाहिँ एयरपोर्ट हेर्न जाने होइन एयरपोर्ट मन्त्री पनि त्यही चाहिँ एयरपोर्ट हेर्न जाने भौतिक पूर्वाधार मन्त्री पनि त्यही एयरपोर्ट हेर्न जाने अब मुख्यमन्त्री त 2-3 जानै पर्यो गइरहेकै छ आफ्नो ठाउँको त्यस कारणले यो चाहिँ यो कुरा पनि हामीले चाहिँ अब सुधार गर्नुपर्छ मैले भनेको छु अब ठेकेदारलाई फेरि एकपल्ट जम्मा गरेर प्रोजेक्ट चाहिँ को इन्जिनियरलाई जम्मा गरेर कहाँ चाहिँ के समस्या हो तपाईँहरूको सुरक्षाको समस्या भने सुरक्षाको प्रत्यावृत्ति गर्न प्रदेश सरकार तयार छ सङ्घ सरकारले चाहिँ नगरे पनि हामीले गर्ने काम पनि उसै काम नेपालकै काम हो त्यस कारणले यहाँहरू पनि चाहिँ काम के चाहिँ समस्या छ त्यहाँ त्यहाँ एलाइनमेन्टमा चाहिँ जग्गाको पनि झगडा छ भने त्यो समाधान गर्न हामी तयार छौँ सङ्घ सरकार पर्खिराख्नु पर्दैन त्यो सबै कुरो भनेको छु तपाईँ किन नआउनु भयो अनि क्वालिटीको काम छ कि छैन क्वालिटीको काम त धेरै अर्को कुरा हो धेरै परको कुरा छ अझ त्यस कारणले हामीले भनेका छौँ यो काम चाहिँ सम्पन्न असार मसान्तमा सम्पन्न हुनुपर्ने काम सम्पन्न नभएर 3 थपेर असार मसान्त असोज मसान्त भनेको छ आजसम्म 5% छ भने 95% काम चाहिँ यो 2 महिनाभित्र सम्भव छ 12 महिनाभित्र नगर्ने काम सम्भवै छैन त्यसपछि के हुन्छ फेरि त्यस कारणले किन ताकेता नगरेको भन्छु मैले यो काममा तपाईँ हामी सबैले चाहिँ प्रदेश सरकार सङ्घ सरकारलाई पनि पुच्छर निभाउने काम गर्नु पऱ्यो किन उसलाई बजेट नपाउने नगर्ने सरकार नभएर बजेट ल्याउनु पाउँदैन बजेट ल्याउनु नपाएपछि कर उठाउनु पाउँदैन राजस्व उठाउनु पाउँदैन त्यसको हिस्सेदार हुँदैन हो हाम्रो संविधानले के भन्यो भने जिल्ला समन्वय समितिको खर्च चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले दिनुपर्छ भने तपाईँले धेरै काम गर्नु न तालिम चला चलाइ गर्नुहोस् अनुगमन गरा गरी गर्नुहोस् राम्रो रिपोर्ट ल्याउनुहोस् सङ्घ सरकारले दिएको पैसा पुगेन भने प्रदेश सरकारले जति चाहिँ थोपिदिन्छ बजेटको तपाईँहरूको चाहिँ हैसियत जस्तो बजेटको पनि कमी हुँदैन भने तर काम चाहिँ हुनु पऱ्यो काम गर्नु न तपाईँ त सल्लाह दिने मान्यवर सम्मानित पद हो क्या त्यो भने अनि अब चाहिँ कोही कोही के देखिन्छ भनेदेखि पहिले सभापतिले चाहिँ तारजाली बाँडे भनेर मैले पनि तारजाली बाँड्न किन्न पा भन्नु या पहिले अलिअलि पाइप बाँड्थे जिल्लाका सभापतिहरूले होइन या एलडिओ साहबले अहिले किन खोइ हाम्रो चाहिँ पाइप बाँड्ने पाइएन हामीले जनताले नटेने भयो त्यस्तो होइन संविधानले जे कुरा चाहिँ चाहिँ तपाईँलाई जे अधिकार दिएको छ त्यही अधिकारमा रहेर चाहिँ काम गर्नुहोस् एकदमै सक्षम बनाउनुहोस् त व्यक्तिको अरूको अरू गाउँपालिकाको अध्यक्ष भन्दा उपाध्यक्ष भन्दा सदस्यहरू भन्दा म्याग्दी जिल्ला अन्तर्गतका 5 गाउँपालिका नगरपालिका अध्यक्ष उपाध्यक्षहरू सबै कुरामा चाहिँ के अरे राम्रो चाहिँ खालको या कार्यक्रम राम्रो चाहिँ कार्य नीति कार्यक्रम ल्याउने राम्रो चाहिँ बजेट ल्याउने त्यसलाई ठिक ढङ्गले कारण गर्ने चाहिँ ठाउँमा चाहिँ तपाईँको सहयोगले त्यो
उहाँले त्यो काम गर्न सक्नुभयो भने तपाईँको मूल्याङ्कन त्यही हो। अहिले नेपालमा विकासमा अघि उठा छ, अघिले भन्यो नि दुई वर्षमा सक्नु पर्ने बनाउने सक्नु पर्ने पुल बाह्र वर्ष भइसक्यो सकेको होइन, किन अनुगमन भनेको अ पनि छैन त्यहाँ सङ्घ सरकार नबराबरको भयो यो हिसाबलाई बिचमा चाहिँ तपाईँको सबै अस्थिरताले गर्दाखेरि संविधान बनाउने लफडा बनाएको छ, के गर्ने लफडा बनाएको छ, कहिले चाहिँ नागरिकको विरुद्धमा लड्ने लफडा बनाएको छ, बाहनाबाजी जोड गरिरहेको छ गरिरहेको छ, तर खरबौँ बजेट छुट्याएको छ, खर्च हुन्छ चाहिँ 15-20% होइन हाम्रो, अनि असारमा आएपछि असारे विकासको चाहिँ माध्यमले 40-50% खर्च भयो भने देखाउने, यही कुरा हो हाम्रो मुलुकको विकास नभएको, आर्थिक वृद्धि दर नभएको, पूर्वाधारको निर्माण नभएको कारणले होइन हो। यो चाहिँ कामलाई चाहिँ प्रभावकारी ढङ्गले 753 सरकारमा प्रभावकारी ढङ्गले कारण गर्ने कुरा चाहिँ भाषिक भाषणबाट अनुगमन कुरा गर्ने जिम्मा चाहिँ सानो हो, धेरै ठुलो कुरा हो। अघि कसै भन्नुभएको छ कार्यान्वयन गर्ने अधिकार हुँदैन, कार्यान्वयन त जसले बजेट हुन्छ त्यसले कार्यान्वयन गर्ने हो, कार्यान्वयन गर्ने ठिक ढङ्गले गरेछ गरेछ भने तपाईँले भन्नुहोस् न किन चाहिँ सम्झौता अनुसारको काम न क्वालिटीको काम नभएको, किन सम्झौता गरेको अनुसारको चाहिँ समयभित्र काम नसकेको, तपाईँले बजेट छुट्याउँदाखेरि किन यो कोही ठाउँमा चाहिँ एकदमै धेरै बजेट छुट्याएको, अनि जहाँ चाहिँ आवश्यकता छ जहाँ निडी पिपुल छ त्यहाँ चाहिँ बजेट किन नछुट्याएको, तपाईँले त्यही भन्न सक्नुहुन्छ बजेट समय ढङ्गले छुट्याएर भने बजेट चाहिँ छुट्याउँदाखेरि ठिक ढङ्गले छुट्याए छुट्याएको भने तपाईँले त्यहाँ पनि अनुभव सक्नुहुन्छ गर्न सक्नुहुन्छ, त्यसबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ, तपाईँ समीक्षा गर्न सक्नुहुन्छ, त्यो गर्दैनौँ न त्यहाँ पनि तपाईँले चाहिँ अप्रसरले चाहिँ अध्यक्ष उपाध्यक्षलाई चाहिँ यसो दण्डित हान्न सक्नुहुन्छ नि अनुशासनको या नीतिको नैतिकताको। त्यस कारण यो काम चाहिँ जति धेरै गरियो नेपालको विकास चाहिँ भ्रष्टाचार निवारण गर्ने काममा तपाईँको महत्त्वपूर्ण भूमिका छ भन्छु मैले, यद्यपि तपाईँ अख्तियार होइन किन तपाईँले जति धेरै चाहिँ अनुगमन चाहिँ तपाईँलाई प्रभावकारी बनाउनुहुन्छ ती ठेकेदारहरू चाहिँ तपाईँको माथिर चाहिँ समयमा काम गर्नुपर्छ, नगरपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू या नगरका मेयर उपमेयरज्यूहरूले त्यो ताकेत लगाउने कुरामा चाहिँ लाग्नुपर्छ, या कहीँ सोचो मोचो गरिरहेको छ कहीँ जङ्गलको टेबल मुनिबाट चाहिँ काम भइरहेछ भने त्यो कुराको पनि तपाईँले हेर्न सक्नुहुन्छ नि, समीक्षा गर्दाखेरि अनुभव त्यस्तो देखियो भने त तपाईँले अख्तियारलाई भन्न सक्नुहुन्थ्यो, प्रदेश सरकारलाई सिफारिस गर्न सक्नुहुन्थ्यो, सङ्घीय सरकारले सिफारिस गर्न सक्नुभयो, सबै जिल्ला समन्वय समिति त्यो काम गरिदिनु भयो भने त घुसखोरी 50% घटाउने काम तपाईँको छ। हामीले पनि हामी पनि भ्रष्टाचारमा डुब्यौँ भने गाउँपालिकाको अध्यक्षज्यूहरू कहिले कहिले यो मुखले चाहिँ नराम्रो कुरा पनि बोल्छ, गर्ने मान्छेलाई नगर्ने मान्छेलाई भने आएन, कहीँ कहीँ चाहिँ तपाईँको बानी बिग्रेको छ, एकै वर्षभित्र बानी बिग्रन थाल्यो, हाम्रो धेरै चाहिँ के अरे साथीहरूको व्यक्ति व्यक्तिमा अलिक डोजर कम्पनी छ, डोजरका मालिकहरूसँग चाहिँ चोचो मुचो गरेर अपारदर्शी ढङ्गले जहाँ चाहिँ काम लगाउँछ त्यहाँ केही न केही हेराफेरी भयो भने चाहिँ च्याप्पै समाजको फरक पर्दैन। एउटा न्यायाधीशले अपराधीहरू पत्ता लगाउनलाई भनेको थियो अरे क्या, जसको जुगा सेतो छ त्यो मान्छे अपराधी हुनसक्छ भनेको, त्यो अपराधीवालाले त मेरो आफ्नो जुगा सेतो छैन र यो छामीले फेरि अपराधी पत्ता लगाइहाल्नु, त्यस्तै हुन्छ यो। त्यस कारणले भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा, घुसखोरी चाहिँ अन्त्य गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा जिल्ला समन्वय समितिहरूको भूमिका सबैभन्दा धेरै छ भन्छु मैले। यद्यपि कार्यकारी अधिकार लिएर बसेका गाउँ सरकार नगर सरकार प्रदेश सरकार र संसद अधिकार धेरै छ, उनीहरूले गर्नु दायित्व धेरै छ उनीहरूको, तर त्यसलाई चेक लगाउने चेक ड्याम राखिएन भने त्यसलाई चाहिँ तपाईँको बार लगाउने ठाउँ चाहिँ या त्यसलाई चाहिँ कहीँ न कहीँ चेकिङ गर्ने ठाउँ भएन भने त्यो हुँदैन। त्यस कारण त्यो काम चाहिँ त्यो भूमिका तपाईँहरूको भावनाले तपाईँले धेरै धेरै काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। एउटा राजनीति भएको छ, अकुरो लुकाएर लुक्दैन, कालीगण्डकी कोरिडोर कालीगण्डकी कोरिडोर भनौँ, हामी त कालीगण्डकी मात्रै हेरौँ हेर्नु, अघिल्लो पटक चाहिँ तपाईँको लुम्बिनी अञ्चल पनि हेरेनौँ, गण्डकी धौलागिरी अञ्चल पनि हेरेनौँ, कालीगण्डकी कोरिडोर भनेको छ खनिया छ तर कता गएको छ कालीगण्डकी, बेलिए नाका ताक्दै गएको छ त्यो, अब बेलिए नाका 5 नम्बर प्रदेशमा पऱ्यो, त्रिवेणी नाका हाम्रो नाका पऱ्यो, कोरा नाका हाम्रो आफ्नै नाका हो, त्यस कारण 4 नम्बर प्रदेशको सरकारले के भन्छ यो कालीगण्डकी कोरिडोर चाहिँ बाग्लु कटेपछि स्वाट्टै उता गुल्मी हुँदै उता पाल्पा हुँदै बिरिया नाकातिर सिरोज भन्ठान्छ कि होइन, हामीले हाम्रो बाग्लु पाट छोडेपछि पुल बनाउने छोडे वारी जाँदै कालीगण्डी वारी पुग्दै गैँडाकोट पुर्याउने भन्ने चाहिँ हुन्छ, हामीले भनेका छौँ गैँडाकोट पुर्याउनु पर्छ भनेको छौँ हामीले, अब यो चाहिँ परिवर्तन हुन्छ हाम्रो लागि त्यो हो। त्यस कारण यसपटक बजेटमा पनि हामी त्यही भनेको छौँ र संघीय सरकारले पनि दुवै ठाउँतिर काम गरिरहेको छ,
यो त्यस कारणले हामीले आफ्नो कुरा चाहिँ क्लियर भन्न सक्नुपर्छ। कोरोनाको खुल्यो खुल्यो त्यो चाहिँ कालीगण्डकी पारी पारी हुँदै बेलिया नाका पुग्यो भने हामीले के पायो? काल काललाई बेद पाएको हर्षण विश्वास जस्तो हुँदैन हामीलाई त्यो त्यो के अरे नाकालाई चाहिँ त्यो कोरिडोरलाई हामी कालीगण्डकी वारी वारी चाहिँ के अरे लान्छौँ। अर्को कुरा चाहिँ कोरोना नाकादेखि भोलि फास्ट ट्र्याक बन्यो भने हामी पोखरासँग पनि जोड्छौँ, तल चाहिँ किनारा किनारा पनि जान्छ र पोखरालाई चाहिँ हामी त्रिवेणीसँग जोड्छौँ। यो हाम्रो लाइफ लाइन हो, हाम्रो पहिलो एक नम्बरको प्रोजेक्ट यही हो। त्यस कारणले यो कोरालाको नाका चाँडै बनोस् भन्ने कुरा चाहिँ हामीले चाहेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ सरकार रहेकै छ। नाम त्यो भन्न नहोला, कतिले चाहिँ के प्रचार पनि गर्छ, त्यस कारणले त्यसलाई व्यवस्थित गर्ने काम पनि जिल्ला समन्वय समितिको काम हुन्छ जिल्ला स्तरमा। त्यसैले यो काममा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने मैले अनुरोध गर्न खोजेको हो। सबै कुरा सङ्घीय संरचनामा गयो, अदालत चाहिँ एकात्मकै छ, पुरावि अदालत भएको ठाउँमा उच्च अदालत भयो बाँकी छ अनि अदालतहरू छाने तरिकै उही छ, त्यही होइन? त्यस कारणले त्यहाँ चाहिँ एकात्मक चाहिँ ढाँचाको मुलुक चाहिँ सङ्घीय ढाँचामा गयो, मुलुकको शासन प्रणाली सङ्घीय ढाँचामा, मुलुकको व्यवस्थापकीय प्रणाली सङ्घीय ढाँचामा, तर मुलुकको न्याय प्रणाली एकात्मक ढाँचामा। यो कानुन चाहिँ के को क्षेत्रमा काम गर्ने मान्छेहरू हारी भएपछि र हाम्रो नेताहरूले तिनीहरू सामु चाहिँ हुँडा टेकेपछि हुने नौबती थियो, हामीले यो नौबती गरेका छौँ। यसमा कुनै सुधार चाहिँ आवश्यक पर्छ होला। यो चाहिँ अलि समय लाग्छ, कानुन संविधानले सुधार संशोधन गर्नु पऱ्यो, कानुन संशोधन गरेर भएन, त्यसले चाहिँ हामीलाई अलि अप्ठ्यारो पारिरहेको छ कि। र अर्को कुरा चाहिँ यो म्याग्दी जिल्ला सभाको धेरै धेरै प्रश्न उठ्यो होइन, कहाँनिर छ अघि उहाँहरू पनि भन्नुभएको छ, तपाईँले गर्नुभएको धेरै राम्रो कुरा हुन्छ। अर्को साल हामी सुन्छौँ, यो साल चाहिँ हामीसँग पैसा छैन, त्यो हामी छुट्याइसक्यौँ, नेक्स्ट टाइम चाहिँ हामीले त्यस्तो चाहिँ छ भने हामीले भनेका छौँ प्रत्येक गाउँपालिका या नगरपालिकाको सम्भवतः धेरै नगरपालिकामा होला भन्ने हाम्रो अनुमान छ होइन। हामी भवन त सङ्घीय सरकारले बनाइदिनुपर्छ भन्छौँ, तपाईँले पनि बनाउने होइन, तपाईँले जग्गा प्राप्ति जग्गा चाहिँ किनेर राख्नुहोस् या जग्गा चाहिँ लिएर राख्नुहोस्, डिपिआर बनाउनुहोस्, त्यो त्यो पैसा चाहिँ सङ्घीय सरकारले दिनुपर्छ। नाथिएर चाहिँ सङ्घीय सरकारले बनाइदिनुपर्छ, किन सबै पैसा उसैसँग छ नि, कमसेकम एउटा प्रशासनिक भवनहरू सबै ठाउँमा एउटै मोडलको भनेको छ मैले, एउटै मोडलको नगरपालिकाको एउटा गाउँपालिकाको एउटै खालको मोडलको, अब त्यो कोठाहरू या चाहिँ त्यसको चाहिँ ठुलो सानो हुनसक्ला त्यहाँको चाहिँ क्यापासिटीको आधारमा, र त्यो सङ्घीय सरकारले बनाइदिनुपर्छ। त्यो हामीले मेरो प्रस्ताव बारम्बार यो भएकै छ, यसबाट चाहिँ व्यवस्था गर्छु भने व्यवस्था गरेन चाहिँ युवराजीले। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अधुरा केही चिजहरू छन्, जिल्लाको एउटा त चाहियो, त्यो नगरपालिकालाई पनि हुन्छ, सिङ्गो जिल्लाको समन्वय समितिको पनि हुन्छ, जिल्ला सभाको पनि हुन्छ, जिल्लाको अरू अरू प्रोग्रामहरू पनि त्यो काम लाग्छ, त्यस कारण त्यो धेरै महत्त्वपूर्ण भएको हुनाले त्यसमा मेरो ध्यान आकृष्ट भएकै छ। अवश्य पनि हामीलाई खड्किरहेका छन्, हिँडिरहेको बाटो अँधेरामा पनि हिँड्न सकिन्छ, तर नहिँडेको बाटो उज्यालोमा पनि हिँड्न कता जाने होला, गन्तव्य कता होला भनेर गन्तव्य पहिलाउन अलिक गाह्रो हुन्छ। त्यस कारण हामी यस्तो खालको अहिले सङ्घीयताको नयाँ अभ्यासमा गएको अवस्थामा सुखी नेपाली समृद्ध नेपालको महान अभियानलाई लिएर अगाडि गइरहेका छौँ। अब अहिले केही आधारमा न्युज झिकेर ससाना कमजोरीहरूको त्यान्द्र समाएर सरकारलाई असफल पार्ने, यो सरकारलाई असफल मात्रै पार्ने काम होइन, यो हाम्रो सङ्घीय व्यवस्था र नयाँ संविधानको कार्यान्वयनको चरणलाई नै असफल पार्ने काममा पनि हामी कतिले लागेका छैनौँ अन्जान बस। यसमा हामीले गम्भीर समीक्षा गर्नु जरुरी छ। यो सरकार बनेको 5 महिना मात्रै भयो, म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकार 5 महिना मात्रै भयो, काठमाडौँको सडकमा खाल्टा पारेको जम्मै यही सरकारले अब डोलर लाएर खाल्टा पारेको अहिले भन्ने जस्तो ढङ्गले अहिले विरोध भइरहेको छ। यो दशकौँदेखिको फोहोरलाई सफा गर्नलाई केही समय लाग्छ, सरकारको नीति कार्यक्रम सरकारका प्रतिबद्धताहरू कस्ता छन् त्यसले समाजलाई बदल्नको लागि यो देशको समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि ती लक्षित छन् कि छैनन् हामीले हेर्नुपर्ने विषय त्यो हो। यो जिल्लामा भएका कार्यालयहरू गाउँपालिकाहरूमा जानुपर्छ, सेवा सुविधा दिनको लागि गाउँपालिकातिर जानुपर्छ। यदि गाउँपालिकामा अहिले भर्खरै तत्काल पठाउन नसक्ने हो भने जिल्लामा भएका सेवा दिएका कार्यालयहरूलाई जिल्लाबाट हटाएर डिभिजनमा लगेर 2 जिल्ला हेर्ने 3 जिल्ला हेर्ने गरेर राखियो भने जनताले दुःख पाउँछन्। सङ्घीयता भनेको जनताको घर दैलोमा सरकार भन्ने जुन भनाइ छ त्यसको ठिक विपरीत उल्टो हुनसक्छ, त्यस कारण यो कुरामा विशेष ध्यान दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
अरू अफिसहरू अरू कार्यालयहरू करिब करिब कुनै न कुनै रूपमा बस्ने अवस्थामा छ। तर यहाँबाट भू संरक्षण र महिला विकासको कार्यालयहरू हट्ने सम्भावना छ। म्याग्दी जिल्ला बुझेको हिसाबले साह्रै कमजोर भू बनोट भएको देश हो। देशभरिकै जिल्लाहरूमा पाँचौँ नम्बरमा पर्ने जिल्ला हो। यहाँ 15-20 ठाउँमा तातो पानी निस्कन्छ, पानी आउँदा पनि वर्षामा पनि यहाँ पहिरो जान्छ, घाम लाउँदा पनि यहाँ पहिरो जान्छ, जुन बेलामा पनि पहिरो जाने। यस्तो जिल्लाबाट भू संरक्षण अफिसलाई हटाइयो भने यो हाम्रो जिल्लाको माटो बचाउनलाई हामी असमर्थ हुन्छौँ। जिल्लाको माटो बचाउन सकेन भने, उर्वर माटो बगाएर सकेन भने कृषिमा हामी आत्मनिर्भर हुने भनेका छौँ, यहाँ हामी हुन नसक्ने अवस्था हुन्छ। र बसोबास र विकासको लागि हातेमालो गरेर अगाडि बढाउँ। पक्ष प्रतिपक्षको मानसिकताबाट, सत्ता पक्ष र प्रतिपक्षको मानसिकताबाट हामी ग्रसित भएर अगाडि नबढाउँ। हामी सबै जिल्ला बनाउने समाजका अगुवा दस्ताउँ भन्ने मानसिकताबाट अगाडि बढाउँ भन्ने आग्रह गर्दै मेरो छोटो भनाइ अन्त गर्छु। हामीले घोषणा गरेछौँ र कार्यदलले प्रतिवेदन पेश गरेछ। त्यस्तै स्थानीय तहको अधिकार क्षेत्रभित्र माध्यमिक तहको शिक्षा छ, तर अहिले मैले अलिक बढी देखेको बाटो खन्ने कुरामा हामी अलिक बढी लालायित छौँ। त्यसैले स्थानीय सरकारले शिक्षा र स्वास्थ्यमा अलिक बढी, शिक्षा स्वास्थ्य र रोजगार सिर्जना गर्ने कुरामा अलिक बढी जोड दिनेछ भन्ने मैले आशा गरेछु। र प्रदेश सरकारले हाम्रै प्रदेशमा हामीले पर्यटन, हाइड्रो, कृषि, उद्योग, भौतिक पूर्वाधारको कुरालाई विशेष गरी महत्त्व दिएको छ। यहीलाई केन्द्रबिन्दुमा राखेर विश्वविद्यालयमा त्यही खालको शिक्षा अध्ययन गराउनको निम्ति प्रदेशले आफ्नै विश्वविद्यालय बनाउने, आफ्नै प्राविधिक के अरे प्रादेशिक महाविद्यालय बनाउने, प्राविधिक महाविद्यालय बनाउने र प्राविधिक शिक्षालाई बढी जोड दिने निर्णय गरेको छ भन्ने सन्दर्भमा कार्यदलले एउटा रिपोर्ट, त्यस्तै खेल योजना बनाएका छौँ र त्यो विषयमा पनि कार्यदलले एउटा रिपोर्ट पेश गरेको छ। बहुसांस्कृतिक, बहुजातीय बसोबास गरेको प्रदेश हो। त्यसैले हाम्रो प्रदेशको संस्कृतिको विकास गर्नको निम्ति हामीले एउटा प्रज्ञा प्रतिष्ठान बनाउनेछौँ र अहिले हामीले पोखराकै सेरोफेरोमा एउटा बहुसांस्कृतिक ग्राम निर्माण गर्नको निम्ति बजेटको व्यवस्था गरेका थियौँ र त्यो कहाँ बनाउने, कस्तो बनाउने भन्ने सन्दर्भमा कार्यदल बनाएको छ र कार्यदलले विभिन्न विकल्पहरू सहित प्रतिवेदन पेश गरेको छ। म यही कुरा यहाँको बिचमा राख्दै, रोजगारी अहिले आयो, यो ट्याक्सको कुरा आयो, जनताले ट्याक्स तिर्नमा जनतालाई स्वरोजगार बनाउने नितान्त जरुरी छ, जनतालाई नागरिकहरूलाई सिप दिन जरुरी छ र सिप अनुसारको उद्यममा जोड्न जरुरी छ। त्यसैले प्रदेश सरकारले अहिले त्यो योजनाका साथ अगाडि बढेको छ। यही कुरा यहाँको बिचमा राख्दै, अरू समय हाम्रो कहीँ चाहिँ नभए पनि कार्यान्वयन नहुने यस्तो अवधारणा अन्यल पारेको चाहिँ छ। यहाँनिर प्रदेश सरकार र केन्द्र सरकारले आफ्नो तहबाट चाहिँ हामीले जनप्रतिनिधिले काम गर्नुपर्ने चाहिँ छ। विशेष त गरी विकास मात्रै अहिले जनताले खोजेको होइन, कतिपय नीतिगत कुराहरू पनि चाहिँ छ। जस्तै हाम्रो प्रदेशको कतिपय कुराहरूमा अहिले संहिता कार्यान्वयन भइसकेपछि, अगाडि भइसकेपछि, अझ यहाँ कतिपय सीमा कुराहरू, सीमाङ्कनका कुराहरू नमिलेको कारणले, कतिपय केन्द्र विभागको कारणले अझै जनताहरूलाई यो संहिताको अलि प्रत्याभूति दिन नसकेको, अझै जनताहरू रुष्ट बनिसकेको मैले सदनमा बारम्बार यी कुरा राखिसकेको छु। जस्तै कुरा गरौँ, यो हाम्रै चाहिँ यो रौगङ्गा गाउँपालिकाको चाहिँ केन्द्रको विषयमा ठुलो विवाद भयो। म्याग्दीमै पनि चुनाव हुन्छ कि हुन्न, चुनाव चाहिँ गराउन सकिन्छ सकिन्न, जनताहरू चुनावमा जान्छन् जान्न, यस्तो अवस्थामा ढुकढुक अवस्थामा भयो। केन्द्र चाहिँ धेरै फरकमा हुने र जनताहरू अझै त्योबाट पनि प्रत्यक्ष हुनुहुने अवस्था चाहिँ छ। यस्ता कुराहरूलाई हामी प्रदेश सरकार अथवा केन्द्र सरकार नीतिगत निर्णय गर्ने भने ती जनतालाई राहत पाउने। त्यसै गरी अझ नीतिगत कुरामा अझ म्याग्दीको त अझ मैले अझ विशेष गरी म्याग्दीग्राल स्थितिमा यो गुठी समस्या जुन चाहिँ छ, मैले प्रदेश सरकारलाई पनि ध्यान आकर्षण सदनबाट पनि गराइसकेको छु। म्याग्दीमा 28,000 बराबर चाहिँ जग्गा गुठीको अवस्थामा रहेको र त्यो गुठी पनि यस्तो खालको गुठी कि हिजोको राजा रैतीले टिपाटिप ल्याएर चाहिँ आफूले चाहिँ त्यो टिका लगाएर गुठी बनाइदिएको अवस्था चाहिँ, र त्यो गुठीले गर्दा अहिले त्यहाँका जनताहरू, मलाई लाग्छ 7-8 हजार जनताहरू अहिले त्यो सुकुम्बासीको अवस्थामा त्यो जमिनलाई आफ्नो भनेर प्रयोग गर्न सक्ने अवस्था छन्। यस्ता कुराहरूलाई हामीले नीतिगतबाट चाहिँ निर्णय गरिदिउँ भने मलाई लाग्छ हिजो कुनै बेला यो गुठी सबै गुठी एकै खालको चाहिँ रहेनछ। म मुख्यमन्त्रीलाई यहाँ मार्फत पनि ध्यान गराउन चाहे, हिजो झलनाथ खनाल कमरेड प्रधानमन्त्री हुनलाई एकचोटि त्यो गुठीलाई कुकुवा गरेको र अहिले
सामाजिक रूपमा अलिकति पहुँच आर्थिक पहुँच भएकाले त्यो गुठीलाई फुकुवा गरेर आफ्नो चाहिँ रहिगरौँ परिणत गरेको र अलिक गरिबी निमुखाहरू सरकारसँग पहुँच नपुगेर त्यो गुठीको गुठीमै रहेर आज धेरै दुःख भोग्नुपर्ने अवस्था आएको. यस्तो कुराहरूले पनि जनताहरूमा अझै एउटा नैराश्य चाहिँ छ. हामीले नीतिगत कुराहरूमा प्रदेशले हो अथवा केन्द्रले यी कुराहरूलाई पनि फुक्का गर्न सकिने जनताहरू त्यहाँबाट पनि हुने र यो सरकारप्रति विश्वास गर्ने यस्ता आगत पादन हुनु हुन्छन् जस्तो मलाई लाग्छ. यी धेरै म्यागी सोएपछि लोकमार्ग र कोरिडोर दुवै एउटै कोरिडोरको रूपमा चाहिँ जाने होला. तर त्यही कोरिडोर पनि अस्पष्ट छ, भोलि बाग्लोबाट आउँला ठिकै छ. तर एउटा चल्तीको रूपमा अहिले हामी जुन मालडुङ्गा भेडी बाटो छ, प्रदेश सरकारले अति प्राथमिकता दिएर जुन चार लाइनको सडक भनिएको छ, 50 लाख बजेट विनियोजन पनि भएको छ सायद डिपिआरको लागि होला. यो मालडुङ्गा भेडी सडकलाई महत्त्वका साथ जुन नीति र कार्यक्रममा परेको छ कारणले नबन्दी ढङ्गले अगाडि बढाउनलाई म माननीय मुख्यमन्त्रीज्यू मार्फत प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु. र अलिकति यो व्यक्तिको एउटा धेरै हाइड्रोको सम्भावना मध्ये बाटो यो हाइड्रो र मालडुङ्गा भेडी सडकलाई छिटो डिपिआर तयार गरेर यसलाई चार लाइनको सडक जुन प्रदेशको गौरवको रूपमा आएको छ यसलाई छिटो सम्पन्न गर्नको लागि म यो यही मञ्च मार्फत चाहिँ म प्रदेश सरकारका मुख्यमन्त्रीलाई हार्दिक आग्रह गर्दै अन्तमा